टुल्सहरू चिनाउँदै गर्छु नि त म। हुन्छ सर। हुन्छ मैले यहाँ प्रोग्राम चाहिँ खोलिसकेको छु। यसमा छ होइन, रेकर्डिङ भएको छ कि छैन, छ होला। अब जस्तो यो प्रोग्रामहरू हामीले खोलिसकेका छौँ। यहाँ टुल्सहरू सबैभन्दा पहिला त टुल्सहरू ल्याउन जान्नु पर्यो हामीले। यसमा टुल्सहरू ल्याउनलाई चाहिँ भ्यूमा, यो माथिकोलाई हामी मेनु बार भन्छौँ। यो त स्पष्ट छँदैछ हामीसँग, यी टुल बारहरू भए यिनीहरू छन्। त्यसै गरेर यहाँ पनि टुल्सहरू छ। यो चाहिँ सेपहरू, विभिन्न प्रकारको सेपहरू हामी यहाँ ल्याउन सक्छौँ। अब रुलरहरू छ। त्यसै गरेर यो सेतो पेजमा हामीले बोर्डरहरू राखेर ग्रेड लाइन राख्न सक्छौँ, ग्रिडहरू यसरी। यहीँ क्लिक गऱ्यो भने हट्छ, फेरि क्लिक गऱ्यो भने आउँछ। त्यस्तै गरेर रुलर चाहिँदैन, रुलर हटाउन सक्नुहुन्छ। अनि यी टुल्सहरू जति पनि छन् यहाँ देखिएका टुल्सहरू हटेमा कसरी ल्याउने भन्दा भ्यूमा जानुहोस् र भ्यूको टुलबार छ, यसमा जानुहोस्। मेन भनेको छ हेर्नुहोस् त, यहाँ माथिको मेन हटो। फेरि चाहियो भने त्यहीँ क्लिक गर्नुहोस्। अब फोटोसपको चाहिँ विन्डोजमा थियो, झुकिनु होला। यसको पनि विन्डोजमा जानु होला, यहाँ विन्डोजमा छैन है। त्यसो भए ड्रइङ टुल भन्ने छ, यो ड्रइङ टुल यहाँको थियो, हटो। फेरि चाहियो भने ल्याउनुहोस्। यसरी चलाउँदै जाँदा हट्न सक्छ, जानुहोस्, क्लिक गर्नुहोस्, ल्याउनुहोस् है त। त्यसै गरेर यहाँ तल टेक्स्ट टुलबार छ, यहाँ तल छ। हामीले माइक्रोसफ्ट वर्ड चाहिँ माथि राखेर गर्ने गरेका थियौँ। अब यो सारेर मिलाउन पनि सक्नुहुन्छ तपाईँहरूले। यस्तो यहाँ पोइन्ट छ, यो पोइन्टबाट यसरी तान्न सक्नुहुन्छ, खाली हुन्छ। फेरि यहाँ थिचेर लगेर यसरी राखिदिन सक्नुहुनेछ। अब ग्रिड लाइन हटाउनु पर्यो भने हटाउनु होला। त्यसै गरेर यो टुलहरू हटेको अवस्थामा हामीले यहाँ जस्तो यसको देखिएन, यसलाई हामीले सानो ठाउँ भनेर काट्यौँ। अब चाहियो भने हामीले यहीँबाट यसलाई ल्याउन सक्नुहुन्छ। तर यहाँ लेयर भन्ने देखिएको छ, यसरी यहाँ थुप्रै छ, एरो किले यसरी सारेर निकाल्न सक्नुहुन्छ। अहिले यसमा छ। यहाँसम्म मैले भने टुल्सहरू त थाहा पाउनु भयो होला। भ्यूभित्र छ यसको टुलहरू चाहिँ, टुलबार भनेर भित्र छ। टुलबारभित्र चाहिँ भ्यूको टुलबार यहाँ छ। अन्य टुल्सहरू यहीँबाट पनि हामीले छन्, हटाउन ल्याउन सक्छौँ। यहीँ क्लिक गर्नु भने फेरि हट्छ, फेरि यहीँबाट पनि हामी क्लिक गरेर ल्याउन सक्छौँ। यी नर्मल कुराहरू त पक्कै पनि गर्न सक्नुहुन्छ। अब के छ सर, अलिकति अगाडि बढौँ सर। यो ग्रिड लाइनको कुरो नि सर, हजुर, यो आफू हामीले यहाँको फिगरहरू केही ल्याइसके पछाडि पनि हटाउन सकिन्छ नि यो ग्रिड लाइनलाई? सकिन्छ सर, केही असर गर्दैन। यहाँ क्लिक गर्ने साथै हटिहाल्छ है, फेरि ल्याउनु। जो ग्रिड लाइन चाहिँ पिक्चरहरू बनाउन सजिलो होस् भन्नको लागि हो। ल ठिकै छ सर, म अगाडि बढौँ। तर यसमा स्केल मात्रै छ कि अरू पनि छ, त्यो कुरा पनि क्लियर गराइदिनु नि साथीहरु। सर मैले बुझिन। स्केल त देखिँदैछ त्यहाँ होइन? हजुर हजुर। अरू ज्योमेट्रिकल अरू इन्स्ट्रुमेन्टहरू छ कि छैन यसमा? अन्य त्यो जो नाप्नेहरू चाहिँ सर, यसमा त्यो नाप्ने कन्स्ट्रक्सनहरूको चाहिँ छैन सर। हामीले सबै यही टुलहरूबाट मात्रै गर्ने हो। ओके सर, हुन्छ। अर्को स्मार्ट नोटमा र वान बोर्डमा चाहिँ छ होइन? हजुर हजुर। कुरा पनि यहाँ समावेश भयो, अझै बेस्ट हुन्थ्यो। यसमा छैन सर। त्यो एउटा सफ्टवेयर, अर्को सफ्टवेयर स्मार्ट बोर्डको सफ्टवेयर पनि छ मसँग। त्यसमा चाहिँ छ, कम्पासहरू छ, प्रोटेक्टरहरू, स्केलहरू सबै त्यहाँ छ। त्यो चाहिँ ठ्याक्कै हामीले स्मार्ट बोर्डमा पढाए जत्तिकै हुन्छ। एउटा लाइट पेन भयो भने चाहिँ मजाले गर्न सकिन्छ। त्यो बेग्लै सफ्टवेयर छ सर, यसमा चाहिँ छैन सर, मैले भेटेको छुइनँ है। मैले अलिकति अगाडि बढेँ है त सर। पहिले यहाँबाट रेक्टेङ्गल लिएँ। रेक्टेङ्गललाई तुलसी सर, एउटा कुरा मैले बिचमा काटेँ, अलिकति माफ गर्नु होला। एउटा कुरा मलाई सोध्न जरुरी ठानिरहेको छु कि जस्तै अनलाइन क्लासहरू सञ्चालन गर्दै पनि छौँ हामीले होइन? अनि यो म्याथको चाहिँ क्लासहरू लिनलाई नि हामीलाई समस्या भइरहेछ क्या। जस्तै अब स्क्रिन सेयर गरेर पनि अब त्यो बोर्ड, व्हाइट बोर्ड त हुन्छ त्यसमा, तर टाइप गर्न गाह्रो रहेछ। अनि अर्को कुनै उपाय भइदिएदेखि चाहिँ, अब जस्तै अहिले तपाईँले पुरै अहिले गर्दै गर्दाखेरि चाहिँ मलाई त्यो सम्झना भएर नि म्याथलाई एकदम समस्या झेलिरहेको छु मैले। यसो गरौँ न, अहिले अलिकति अगाडि। हजुर,
त्यस विषयमा सर अलिकति बोलेँ ल। हुन्छ म्याथको पनि कन्स्ट्रक्सन चाहिँ अन द स्पोर्ट अन द यो लाइभ नै हामीले बोर्डमा पढाउन सक्छौँ। त्यो के अरे हामीले यो सधैँ बोर्डमा जसरी कन्स्ट्रक्सन गराउँथ्यौँ त्यही ढङ्गले त्रिभुजको रचना, चतुर्भुजको रचना, एङ्गलहरू खिच्ने त्यो चाहिँ मजाले हामी गर्न सक्छौँ सर। लाइभ नै गर्न सकिन्छ, क्लासमा गए जस्तै हो होइन सर। अनि जस्तै अन्य त्यो बीजगणितको हिसाबहरू अनि त्योभन्दा अरू अङ्कगणितीय हिसाबहरू चाहिँ अब यदि हामीले अङ्कगणितको लागि पनि जियोजेब्रा राम्रो अध्ययन गरेका छौँ भने जियोजेब्राको कन्सेप्टबाट चाहिँ त्यो क्वेसनहरू एउटै टाइपको क्वेसनहरू जस्तै 9, 10 को कुरा गर्ने हो भने अब साधारण ब्याजहरू पढाउनु पर्ने छ, चक्रिय ब्याजहरू पढाउनु पर्ने छ भने जस्तै क्यापिटल रकम अनि रेट अनि त्यसपछि निकाल्नुपर्ने कुरा के हो त्यो चेन्ज गरे अटोमेटिक उसले क्वेसन चेन्ज गरेर गर्ने चाहिँ त्यो चाहिँ एकैछिनमा हुन्छ। त्यो चाहिँ सजिलो हुन्छ त्यसरी गर्दाखेरि। त्यो चाहिँ एकपटक चाहिँ एउटा क्वेसनको चाहिँ प्रिपेयर गरेको हुनुपर्छ अनि त्यसपछि भित्र त्यसका अङ्कहरू डिजिटहरू अटोमेटिक चेन्ज गराएर अथवा आफ्नो अनुकूल इनपुट गराएर पनि त्यो चाहिँ गर्न सकिन्छ होइन सर। तर बीजगणितको लागि पनि त्यो जोमेट्रिक के अरे जियोजेब्राबाट गर्न सकिन्छ। तर एक्चुअली हाम्रो बुकलाई फलो गर्ने हो भने चाहिँ हामीले एकपटक चाहिँ सर तयारी गर्नै पर्ने हुन्छ। स्लाइडहरूमा टाइप गरेर स्लाइडिङहरूमा टाइप गरेर रेडी पारेको हुनु पर्यो। अनि त्यो चाहिँ अनि त्यसपछि चाहिँ क्लासमा लिँदाखेरि पालै पालो क्रमशः यो लाइनपछि यो यसरी काटिएको भनेर एनोटेसनहरूको प्रयोग गरेर सिकाउन चाहिँ सकिन्छ सर। मैले अस्ति क्लासहरू त्यसरी लिएको थिएँ अनि त्यो भएको स्लाइडहरू पनि मैले सेभ गरेर राखेको छु। धेरै त पढाएन, मैले ट्रिगोनोमेट्री पढाएँ अनि कन्स्ट्रक्सनहरू पढाएँ, त्यसपछि अर्को बीजगणितको पनि अलिअलि हिसाबहरू पढाएको थिएँ। त्यसरी गर्दाखेरि चाहिँ हुन्छ। तर एकपटक बनाएको डकुमेन्टले हामीलाई पछिसम्म नेक्स्ट इयर पनि सजिलो हुने रहेछ। त्यो 3-4वटा च्याप्टरको चाहिँ अब अर्को वर्ष मैले सिधै स्मार्ट बोर्डमा सिधै क्लास लिँदा हुने किसिमले मैले पनि डकुमेन्टेसन गरेको छु सर। त्यो चाहिँ अनुभवको कुरा चाहिँ सर यस्तो छ। हस् धन्यवाद सर। ल तुलसी सर बढौँ। हुन्छ म अगाडि बढेँ है त। रेक्टेङ्गल यहाँबाट छ, हामीलाई सर्टकट कीहरू पनि सम्झिँदै जानु हुँदा हुन्छ रेक्टेङ्गल टुल। तर धेरै अब अङ्कहरूको सर्टकट की भएकोले हामीले कन्फ्युजन हुन्छ, यहीँबाट क्लिक गरेरै गर्नु हुँदा पनि हुन्छ। अनि यहाँ जुन यो हाम्रो ग्रिड लाइन छ, ग्रिड लाइनले चाहिँ सिधा तान्नलाई सहयोग गर्ने हो। यसरी तानिदिनुहोस्, माउसले क्लिक गरेर तान्ने है। यसलाई चाहिँ हामीले के गर्ने, मैले डिलिट गरेँ, किबोर्डबाट डिलिट गर्दा हुन्छ। यसरी क्लिक गरेरै माउस नछोडिकन तान्ने हो यसलाई। अनि कलर फिल भएरै आयो, किन भन्दा हामीले यहाँ फिल गरिसकेका छौँ, अघि मैले प्रयोग गरिसकेको थिएँ। यसमा क्लिक गरेर हटाउन सक्नुहुन्छ। यो फिल भनेको यहाँको कलर हो। अब लाइन कलर भनेपछि यहाँबाट लाइनमा जानुहोस् र लाइन कलर यहाँबाट कस्तो दिन चाहनुहुन्छ दिनुहोस्। त्यसै गरेर त्यहाँ मात्रै नभएर यहाँ पनि छ हेर्नुहोस् है, लाइन कलर कस्तो दिने, फिल कलर हामी कस्तो दिने हो। त्यसै गरेर लाइनको साइजहरू बढाउन सक्छौँ, घटाउन सक्छौँ, यसरी गर्न सक्छौँ। यो एउटा, यो चाहिँ हामीले रेक्टेङ्गल भने पनि हामी यहाँबाट स्क्वायर पनि त बनाउन सक्छौँ नि, सक्दैनौँ र? लम्बाइ चौडाइ बराबर लियोस् त स्क्वायर पनि त बन्यो होइन यसबाट। अब यसमा अरू सेपहरू चाहिँ हामी बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू छन् होइन। थुप्रै अरू हामीलाई तल फ्री टुलहरू दिएको छ। जम्मा 2टा सेप मात्रै हामीसँग उपलब्ध छ, एउटा रेक्टेङ्गल अथवा स्क्वायर अनि सर्कल अथवा इलिप्स। यसैलाई हामी इलिप्स पनि त बनाउन सकिन्छ नि त होइन सर। अब यिनीहरूलाई हामीले, मैले तानिसकेँ। अब यिनीहरूलाई अलिकति रोटेट भन्ने छ एउटा, हेर्नुहोस् है। यहाँनिर स्याडो आएको देखिराख्नु भएको छ। अब तपाईँहरूलाई लाग्छ यो स्याडो कसरी हटाउने होला होइन। स्याडो नराख्न पनि सक्छौँ हामी। फिलमा जानुहोस्, यो फिलमा, र यहाँ स्याडो कलर भनेको छ, यसमा जानुहोस्। नो स्याडो, अब स्याडो छैन हेर्नुहोस्। यसलाई अब हामीले यहाँ अर्को पोइन्ट छ रोटेट भनेर, यसैमा गएर हामीले कहाँबाट घुमाउने, यो बिचको गोलो भनेको चाहिँ यो बिचको भाग चाहिँ भनेको यहाँबाट घुम्छ यो चित्र। यो बिचको भागलाई सार्यौँ भने, घुम्ने पोइन्टलाई सार्यौँ भने त्यहीँबाट घुम्ने हो। अहिले मैले बिचैमा राखेर यो 8वटा पोइन्ट, जुन हाम्रो 8वटा पोइन्ट मध्येको छेउछेउ कर्नरबाट मात्रै घुमाउन सकिन्छ। यो 8वटा पोइन्टबाट भए पनि हामीले 4वटा पोइन्टबाट मात्रै घुमाउन सक्छौँ। हेर्नुहोस् त्यहाँ गोलो
प्लस सहितको रोटेट पोइन्ट देखेको छ, यहाँ त्यसरी आएको छैन। त कुनै एउटाबाट हामीले घुमाउँ, हेर्नुहोस् घुम्यो नि। तर मैले यसलाई चाहिँ मैले कन्ट्रोल जेड गरेँ, यो पोइन्टलाई चाहिँ यसरी यहाँ लगिसकेपछि सार्न सक्नुहुन्छ, यहाँ ल्याएँ। अब हेर्नुहोस् फेरि घुमाउँदा के गर्छ त, त्यो पोइन्टबाट यसरी घुमेको छ। थाहा पाउनु भयो नि सर, 3टा टुल मैले 4टा टुललाई भने, एउटा मुभ टुल अथवा सेलेक्सन टुल, अर्को रोटेट, अर्को स्क्वायर अथवा रेक्टेङ्गल, अनि सर्कल, यति टुल हामी यहाँबाट प्रयोग गर्न सक्छौँ। त्यसरी यहाँ अर्को टुल छ लेख्नलाई, यहीँबाट हामी लेख्न सक्छौँ। यहाँ यसरी क्लिक गरेर तानिदिनु भयो नि हुन्छ, अनि यहाँ लेख्न सक्नुहुन्छ। अब के लेख्नुहुन्छ तपाईँहरूले, यहाँबाट साइज बढाउन सक्नुहुन्छ। साइज यहाँ सरी यहाँ फन्ट छ, कुन फन्ट चलाउनुहुन्छ, मैले एरियल ब्ल्याक गरेँ। साइज यहाँ छ, साइज तपाईँले कत्रो चलाउनुहुन्छ। त्यस पछाडि यहाँनिर यहीबाट साइज बढाउन सक्नुहुन्छ, यहाँबाट घटाउन सक्नुहुन्छ। त्यस्तै गरेर अक्षरको कलर यहाँबाट छ, कस्तो कलरमा लेख्नुहुन्छ। अब मैले यहाँ लेख्ने है, जस्तो राम भोइ लेखिदिएँ। यसलाई क्लिक गरेपछि अब यो यसरी क्लिक गरेर सार्न सकिन्छ है, फ्री एक ठाउँ स्टप रहँदैन यो। मैले यहाँबाट स्पेसलाई चाहिँ हटाएँ। यसरी तपाईँले खाँद्नुभयो भने यो अक्षर खाँदिँदैन, तर भागेर बाहिर निस्किन्छ, सानो चाहिँ हुँदैन है। यसरी सारेर राख्न सक्नुहुन्छ। अन्य पनि छन्, तर यसैलाई हामीले अलिकति यी टुलहरूमा रङहरू बदल्ने, यसलाई चाहिँ अलिकति हेर्नुहोस्। यहाँबाट रङ मैले फेरेँ, अर्को लाएँ, लाग्छ। फेरि यहाँ अर्को छ प्याटर्न भन्ने पनि छ। हेर्नुहोस् प्याटर्न चाहिँ कस्तो हो त भन्दा, तपाईँहरूले प्याटर्न कस्तो खालको राख्न सक्नुहुन्छ। मोरभित्र गएर पनि हामीले अरू राख्न सक्छौँ। यहाँ ग्रेडियन्ट यस्तो कलरहरू पनि चेन्ज गर्न सक्छौँ। अनि ओके गरौँ। र यहाँ प्याटर्न चाहिँ प्याटर्नको कलर यो भयो। प्याटर्न स्टाइल यहाँ छ, कस्तो स्टाइलको राख्नुहुन्छ। अब इँटा जस्तो यहाँ अलिकति छेकिएर नदेखिएको हुनसक्छ, मैले अलिकति यता तार्ने। हेर्नुहोस् है, अरू पनि छन् स्टाइलहरू, तपाईँलाई कस्तो चाहिन्छ यस्तो खालको। 2टा कलर मिक्स यसरी। अघि यहाँ रातो राखेको थियौँ, रातो आएको छ हामीसँग त्यहाँ होइन। र यो प्याटर्न कलर भनेर चाहिँ ग्रिन राखेको छौँ, त्यो ग्रिन आएको। मैले अब यसमा चाहिँ यतापट्टि चाहिँ रेड राखेँ। हेर्नुहोस् त, यसरी हामी स्टाइलहरू यहाँबाट दिन सक्छौँ। त्यही सेपमा एउटैमा कस्तो स्टाइलहरू दिन चाहनुहुन्छ यहाँबाट दिनुहोस्। यस्तो चाहिन्छ भने यस्तै। हेर्नुहोस् है, अलिकति हामीलाई कस्तो खालको चाहिन्छ त्यसमा दिनु होला कलर है। अनि बोर्डर चाहिँदैन भने बोर्डर हटाउनु पनि सक्नुहुन्छ तपाईँहरूले। यहाँ बोर्डर छ यो जुन, यसमा चाहिँ क्लिक गर्नुहोस्, नो लाइन भन्ने छ, लाइन हटाउन सकियो, बोर्डर छैन। अहिले यतिलाई हेरौँ है त सर। मैले सेयरिङलाई स्टप गरेँ सर। मलाई सुनि त राख्नु भएको थियो नि। सुनिरहेको छ सर। ल यतिसम्मलाई चाहिँ अलिकति इन्स्टल भइसक्यो सर, चढी सरको। मलाई च्याटमा राखिदिनु न सर। च्याटमा राख्दा त झन् ढिलो हुन्छ सर, त्यो डाउनलोड ढिलो हुन्छ है। हजुर, यहाँ अब 40 मिनट मात्रै, एकछिनमा डिस्कनेक्ट हुन्छ, अनि डिस्कनेक्ट भएपछि त गइ त हाल्छ फेरि। उहाँलाई लिङ्क चाहिँ उपलब्ध गरौँ न। त्यसरी चाहिँ हुन्छ, तर यहाँ मलाई फेरि लिङ्क खोल्नु, म खोलेर हेर्छु नि त ल। एकजना सरले सेयर गर्दै गर्नुहोस् न। राजु सरले गर्नुभयो नि भयो, लालु सर हुनुहुँदो रहेछ, लालु सरले गर्नुभयो नि हुन्छ। सेयर गरेँ है त सर। यो चाहिँ हो जस्तो लाग्यो है अहिले त्यहाँ सरको त्यहाँ यसो हेर्दाखेरि यो फिगर चाहिँ हो जस्तो लाग्यो मलाई। म एकैछिन लिङ्क लिन लागेला सर। यो त के खुल्दैन, काट्नुपर्छ होला है।
ओके एकैछिन गर्दै गर्नुहोस् है, म यहाँ लिङ्क निकालेर च्याटमा राखिदिन्छु। ग्रिड यहीँ रहेछ होइन, यसलाई काटिदिँदा पनि भयो अथवा ग्रिड ल्याउँदा पनि भयो। तुलसी सर सुन्दै हुनुहुन्छ नि है मलाई? हजुर हजुर। अब हाम्रो यहाँनिर भनेको स्क्वायर ल्याउने यो हो होइन, यसमा क्लिक गरेर माउसले क्लिक गरेर कुनै एउटा स्क्वायर सेप ल्याउन सक्यो, यसलाई यता सार्न सक्यो। त्यस पछाडि भनेको सरले यहाँ सिकाउनु भएको कुरामा यसको स्याडो कहाँ भन्नुहुन्छ, यहाँ हो स्याडो। स्याडो हटाइदिउँ, नो स्याडो गरियो भने स्याडो हट हो। त्यस पछाडि भनेको प्याटर्नमा भनेको यहाँ हामीले कलर हालेको छैनौँ नि त, कलर लाउँदा पनि भयो होइन। कुनै एक प्रकारको कलर ल्याउँ, प्याटर्न कलर कुनै एउटा मैले यो बनाएँ। अब अरू के गर्न सकिन्छ, सरले अरू भन्नुभएको कुरा के पो थियो? अब त्यसमा प्याटर्न कलर थियो अनि लेख्ने। हजुर, लेख्नको लागि चाहिँ हामीले टेक्स्ट भनेर छ, सर्कल भन्दा मुनि, सर्कल भन्दा मुनि टेक्स्ट भन्ने छ, हेर्नु न। यो हो सर होइन, यो चाहिँ यहाँ बाहिर गर्ने कि भित्रै लेख्दा पनि हुन्छ सर होइन? हजुर, त्यहाँभित्र त डबल क्लिक गर्दा आइ नै हाल्छ कि सर, बाहिरपट्टि लेख्नु पर्दा चाहिँ लेख्नु पर्यो भने कुनै कुरा स्क्वायर म एकैछिन यहाँ लिङ्क राखिदिइहाल्छु ल। डिस्कनेक्ट हुने बेला भइयो। यसको कलर चेन्ज गर्नको लागि चाहिँ यहाँ छ है, यो कलर हुन। त्यहाँ रातोमा त रातो देखिँदैन, फेरि निलो गऱ्यो भने यो त भित्रको कलर चाहिँ चेन्ज हुँदो रहेछ होइन। यो अक्षरैको कलर चाहिँ यो हो कि हो, टेक्स्ट कलर हो। हजुर भएन कि मैले सिलेक्ट गरेको थिइनँ कि क्या हो? मैले लिङ्क राखिदिएँ कि सर, कपी गरिहाल्नुहोस् ल। ए सर, यो म एकचोटि स्क्रिन सेयर गर्छु कि यो मेरो हो कि मैले यहाँ पहिले नै इन्स्टल गरेर राखेर छ। ए यो हो कि म सरलाई म देखाउँछु। त्यसो भए म यहाँ स्टप गरौँ? ठिक छ, तपाईँले गर्नुपर्ने चाहिँ सक्नु न सर। सर म के गरौँ भन्नु त सर, मलाई इन्स्ट्रक्सन दिनु त, म त्यही गर्छु। त्यही त स्क्वायर सक्नुभयो होइन। अब त्यो स्क्वायरमा चाहिँ कलरहरू, यसमा कलर ग्रेडियन्ट भर्न त कलरहरू यहीँबाट त हो होइन? हजुर हजुर। प्याटर्न कलर, प्याटर्न चाहिँ लाउनु भएको छैन तपाईँले, प्याटर्न प्रयोग गर्नुभयो त, तल प्याटर्न छ नि। यो छ नि, यो होइन? हजुर हजुर, यस्तै हालिदिउँ न त ल। अब अर्को के भन्दै हुनुहुन्छ सरले? प्याटर्न चाहिँ गराएँ अनि कलर लेख्न सिकाएको। हजुर, लेख्न पनि यो भयो होइन त सर? हजुर। अरू यसमा अरू केही थप बाँकी गर्नुपर्ने केही छ कि सर? अनि यो बोर्डर हटाउनु भएको थियो नि? हजुर हजुर, ऊ त लाइन भनेको ठाउँमा क्लिक गर्नुहोस् अनि बोर्डर त्यहीँबाट हटाउनु लाइनमा सक्नुहुन्छ। गएर त्यो तल प्याटर्न 1 के अरे प्याटर्न 1 भनेको छ होला, त्यहाँ हेर्नु त। नो लाइन गर्नु पर्यो रहेछ। नो लाइन गरियो भने त्यो स्क्वायरको वरिपरिको बोर्डर हट्छ, अहिले नहटाउँदैन। अनि यो वेटको कुरा के हो सर? यो त्यो बोर्डर बढाउने हो, बोर्डर साइज, बोर्डरको साइजबाट। अरू बाँकी केही छ? मैले अहिले दिएकोमा त लगभग यति नै हो सर। ए हस् सर, ल मैले स्टप गरेर त्यसो भए अरू कसैलाई चान्स मौका दिउँ है त। ल चण्डी सर के भन्दै हुन्थ्यो, हेरौँ त। सेयर गर्छु सर। ल आयो सर? आउँदैछ सर।
यही हो सर। हजुर हजुर इन्स्टल गरिसक्नु भएको रहेछ त। इन्स्टल पहिले नै गरिसकेको थिएँ सर। यो यहाँ यो रिस्टोर केही डकुमेन्ट छ होला त्यसलाई रिस्टोर भन्दैछ, आवश्यक छ भने रिस्टोर गरिदिनु न। नट फाउन्ड भने चाहिँ रिस्टोर नै गर्नु सर, केही मेटेको थियो होला सर तपाईँको त्यहाँ। यो के अरे अफ्रिका अगाडि नै ल्याउनु भएको रहेछ। चलाइवरी यत्रो काम गरिसकेको रहेछ। ल सर हुन्छ सर, अगाडि बढौँ सर। म सरको हेर्दै गर्छु सर। हुन्छ सर। नो गर्नु सर, तल नो। पण्डित सरले त सिकाए भन्दा धेरै काम गरिसक्नु भएको रहेछ। त्यो म्यापहरू त त्यहीँ छ होइन सर, त्यहीँबाट ल्याउन सकिन्छ। मैले फेरि अगाडि बढेँ त। अब यसलाई मैले डिलिट गरेँ अक्षरहरूलाई। अब यसमा जस्तो यो दुईटा सेप ल्याएका छौँ हामीले होइन। अब अघि मैले डिफल्टमा जे राखेको थिएँ त्यही आइरहेको छ है सर, यसरी राखेँ। अब यो एउटा छ कनेक्टर, स्मार्ट कनेक्टर भनेको छ। यो स्मार्ट कनेक्टर चाहिँ के हो त भन्दा यसरी यहाँ अब्जेक्टमै रातो लागिरहेको छ, हेर्नुहोस् है, यो अर्कैको आइरहेछ। मैले अघि त्यहाँ कुरो हुँदाहुँदै एउटा स्मार्ट बोर्ड खोलेको थिएँ, त्यसको आएको यसरी यहाँ जोड्न सकिन्छ। तर यहाँ हाम्रो बोर्डर अघि नन गरेको थियौँ हामीले होइन, लाइन, त्यही भएर त्यहाँ देखिएन लाइन राख्नु। यसरी लगिसकेपछि यहाँ र लाइनलाई अलि कतिको राख्ने हो त्यो पनि राख्नु सक्नुहुन्छ। लाइनको साइज कतिको राख्नुहुन्छ, कलर कस्तो राख्नुहुन्छ, यो चाहिँ दुईटा वस्तुलाई रिलेसन देखाउन, सम्बन्ध देखाउन, योसँग यो सम्बन्धित छ भनेर देखाउन सक्नुहुन्छ। अनि यसरी त्यो रातो पोइन्ट आएर जोड्नु भएको बेला चाहिँ यसरी यो सार्दाखेरि यो पनि सँगै सर्छ है। यताको चाहिँ सरेन, हेर्नु यहाँ चाहिँ रातो पोइन्ट आएको थिएन र त्यो भएर देखिएन त्यसरी। त्यसरी अर्को छ यसमा, त्यसै म अर्को टुल पनि यहाँ थपेँ, यसैलाई राखौँ। अर्को छ यहाँ डिरेक्सन करेक्सन भनेको छ, यसको पनि रातो आयो हेर्नुहोस् है। यहाँ क्लिक गरियो, यहाँ चाहिँ त्यस्तो पोइन्ट यसरी आयो नि, अहिले हेर्नुहोस् त, देखिराख्नु भएको छैन। त्यहाँ प्लसको छेउमा एउटा स्क्वायर जस्तो देखिँदैछ सर। हो, यतिखेर चाहिँ छोडिदिनु भयो भने अब चाहिँ यो मुभ गर्दा जुनसुकै कुनै एउटालाई मुभ गर्दा पनि त्यो धर्का चाहिँ छुटेर जाँदैन। यसलाई चाहिँ हामीले याद गर्नु पर्यो सर। त्यसै गरेर अर्को यहाँ एउटा छ यो कनेक्टर पोइन्ट टुल भनेको छ। जस्तो तपाईँले यहाँ कनेक्सन लाउनु भयो, बाहिर भयो, अब भित्रै चाहिँदैन, एकचोटि मैले कन्ट्रोल जेड गरेँ, यहाँनिर राख्न चाहनुहुन्थ्यो र यसलाई पनि यहाँ दुईटा राखियो। अब यो कनेक्सन हामीले फेरि लिन सक्छौँ यहाँबाट पनि। अघि चाहिँ त्यहाँ बिचतिर कतै मात्रै दिइरहेको थियो भने यसले चाहिँ अहिले कनेक्सन यहाँ राखेको ठाउँमा लिन सकिन्छ। यसरी छोडियो अनि यहाँबाट पनि फेरि हामी यसरी लान सक्छौँ। यो कनेक्टर यसरी चलाउँदाखेरि सँगै सर्छ फेरि। तर तपाईँले यदि कनेक्टर नराखिकन यो लाइनले लगेर जोड्नु भएको थियो भने चाहिँ ल फिगरलाई चलाउँदाखेरि त्यो लाइन चाहिँ छुट्छ, हेर्नु त है। यो चाहिँ सँगसँगै सरो कनेक्टरसँगै, तर त्यो लाइन चाहिँ छुट्छ। बुझ्नुभयो सर? हजुर। अब त्यस पछाडि हामीलाई विभिन्न सेपहरू बनाउनलाई लाइनहरू चाहिन्छ। यो लाइन टुल हो, हामीले यहाँ लाइन टुलको प्रयोग गर्न सक्छौँ। सिप थिचिराख्नु पर्दैन, यो सिधै हुन्छ। अझ डाइरेक्ट सिधा चाहिँदा चाहिँ सिप थिचेर जानु होला, यसरी गर्न सक्नुहुन्छ। र अनि यसैबाट हामी विभिन्न सेपहरू पनि बनाउन सक्छौँ। हेर्नुहोस् यहाँ टिक्क पहेँलो के अरे निलो आएको छ नि, निलो भनेको हरियो, यो हरियो पोइन्टमा फेरि क्लिक गरिदिनुहोस्, तान्नुहोस् र फेरि यता लगेर अब यहाँ जोडिने गरी छोडिदिनुहोस्।
जोडिने गरी छोडिदिनु भयो र तपाईँले बिचमा कलर लाउनु भएको छ नै त्यो कलर अटोमेटिक आउँछ यहाँ। जोडिने गरी छोडिएन, हेर्नुहोस् माथि छ अलिकति, त्यसले गर्दा त्यो चाहिँ के भयो त यहाँ जोडिएन। अब यो पोइन्ट चाहिँ नजोडिएको अवस्थामा रह्यो। टुक्रा टुक्रा छ, यहाँ पनि जोडिएको थिएन छ है, हामीले यतापट्टि पनि फेरि एकचोटि जोडेर हेरौँ है त। क्लिक छोडिदिने अनि यसरी हेर्नु त भयो। के गरे त मैले सरल लगेँ। क्लिक छोड्नुहोस्, ठाउँ चाहिँ नछोड्नु होला, त्यो माउसकोलाई चाहिँ नहलाइकन क्लिक मात्रै छोडेर अनि घुमाउनु हुँदा हुन्छ। यसरी सेप हामी बनाउन सक्छौँ। अब यो सेपलाई हामीले परिवर्तन गर्नु पर्यो। यस्तो सेप छ, अर्कै साइडतिर लानु पर्यो। हामीले यो टुल्स मध्ये कुनै एउटालाई क्लिक गर्नुहोस् र यहाँ एउटा पोइन्ट आउँछ, त्यो पोइन्टबाट यसरी तान्नुहोस् कि एउटा सेप थियो, अहिले अर्को बनाऊ। हेर्नुहोस् है, म यताबाट पनि गर्छु, यहाँ चाहिँ थपियो है। सरी, हामी त्यही टुलमा छौँ नि, यहाँ पोइन्ट चाहिँ आउनु पर्यो। यसरी अर्को सेप बनाउन सक्छौँ। त्यही सेपलाई हामी चलाउन सक्छौँ, तर यता टुलमा क्लिक भएको बेला भने हुँदैन। मुभ टुलमा भएको बेला चाहिँ हामी यो गर्न सक्दैनौँ। हेर्दै मुभ टुलमा भएको बेला चाहिँ सकिँदैन।